दर्शकबिन्दहरू तपाईलाई स्वागत छ चर्च टिभीमा। आज फेरि पनि तपाईहरुको सामु एउटा पाहुना लिएर आएको छु जो सेभ द लाइफका फाउन्डर हुनुहुन्छ र उहाँले चाहिँ लकडाउन सुरु भए लगत्तै विभिन्न लकडाउन पीडितहरूलाई उहाँले चाहिँ राहत वितरण गर्दै आउनु भएको छ। यही राहत वितरणको सम्बन्धमा हामी उहाँबाट केही एकदमै रोचक कुराहरू सुन्न प्रयास गर्नेछौँ र राहत बाहेक उहाँले चाहिँ निशुल्क खानाहरू यहाँको स्थानीय बासिन्दाहरूलाई उहाँले प्रोभाइड गरिरहनु भएको छ। यस सम्बन्धमा हामी उहाँबाट सुन्न प्रयास गर्नेछौँ। सर, तपाईँलाई स्वागत छ। हजुर, जय मसीह, नमस्कार। हजुर, तपाईँले लकडाउन लगतै केही सङ्घर्ष गरेर लकडाउन पीडितहरूलाई विभिन्न प्रकारको राहतहरू वितरण गरिरहनु भएको छ। त्यसको अलिकति प्रेरणाको स्रोत बताउन सक्नुहुन्छ हामीलाई? पक्कै नै धन्यवाद छ महत्त्वपूर्ण प्रश्नको लागि। पक्कै नै हामी जब म चाहिँ आफै एउटा मिडियाकर्मी र एउटा सञ्चारकर्मी अनि त्यसमा चाहिँ धेरै व्यक्तिहरूलाई रिपोर्टिङ गर्ने क्रममा हामी पुग्दछौँ। म आफै स्वयं पुग्दछु र त्यसमा चाहिँ हामीले धेरै समस्या भएका व्यक्तिहरूलाई हामी भेट्दछौँ। अनि कोही चाहिँ आत्मिक रूपमा समस्या हुन्छन्, कोही शारीरिक रूपमा समस्या हुन्छन्, कोही चाहिँ आर्थिक रूपमा समस्या हुन्छन्। विभिन्न समस्याको चाङबाट चाहिँ हामीले चाहिँ केही भिडियोहरू केही मान्छेहरूलाई भेट्छौँ र उहाँलाई भेटेपछि अनि उहाँहरूले हामीलाई भन्नुहुन्छ हामी यस्तो अवस्थामा गाह्रो अवस्थामा छौँ, केही गरिदिनु पऱ्यो, केही भनिदिनु पऱ्यो, केही बोलिदिनु पऱ्यो भनेर उहाँहरूले भन्नुहुन्छ। अनि हामीले चाहिँ त्यो बेलामा तत्काल रूपमा केही राहत वा केही हामी सामग्री उहाँहरूलाई दिन्छौँ। कति ठाउँमा हामीले दिएका पनि छैनौँ। हामीसँग भएका स्रोत र साधन हामी बाँड्ने मान्छेहरू हौँ। अनि जब लकडाउन सुरु भयो, नेपालमा त थिएन सुरु भएको, तर सारा संसारमा लकडाउन भइरहेको अवस्थामा नेपालमा पनि लकडाउन भयो। अनि हामीलाई महसुस भयो अब यो लकडाउन भोलि के गर्ने होला भनेर हामीले चाहिँ भित्रै बसेर एउटा कोठामा बसेर चाहिँ आन्तरिक कामहरू हामीले गर्न थाल्यौँ। अनि यो जब हामीले काम गर्न थाल्यौँ मानिसहरूको चाहिँ पीडा समस्याहरू एकदमै बढ्दै जान थाल्यो। अलिकति पीडा कस्तो थियो बताउन सक्नुहुन्छ? मानिसहरूलाई अब खाद्यान्नहरू उहाँहरूको सकिन थाल्यो, रुपियाँ पैसा सकिन थाल्यो। घरबेटीहरूले उहाँलाई भाडा चाहिँ चाहियो भन्न थाल्नुभयो। उहाँहरूको आर्थिक अवस्था एकदम नाजुक, जोहरू चाहिँ दैनिकी काम गर्छन्, मजदुर छन्, भारीहरू बोक्नुहुन्छ, अनि के अरे कन्स्ट्रक्सन ठाउँमा वा घर निर्माण ठाउँमा उहाँले भारी बोक्ने अरू विभिन्न कामहरू लेबरका कामहरू गर्ने मानिसहरूले चाहिँ विशेष गरेर हामीलाई चाहिँ सम्पर्क गर्न थाल्नुभयो। अनि यो व्यक्तिहरूलाई अब के गर्न सकिन्छ भनेर चाहिँ मैले 2-3जना साथीहरूलाई मित्रहरूलाई भिडियोहरूमा वा फेसबुकमा चाहिँ लेख्दाखेरि केही व्यक्तिहरूले सहायता गर्नुभयो। मेरो आफ्नो पर्सनलबाट पनि मैले गरेँ अनि उहाँहरूले साथ दिनुभयो र हामीले चाहिँ उहाँहरूलाई राहतका सामग्रीहरू लिएर हामी गयौँ। किनकि हामी सञ्चारकर्मी भनेको चाहिँ खालि क्यामेरा, पेन हैन, त्यसपछि अरू कुरा लिएर जाने व्यक्तिहरू। अनि असल चाहिँ सञ्चारकर्मीले चाहिँ क्यामेरा पनि लिएर जान्छ, पेन पनि लिएर जान्छ, उसका भएका आफूसँग चाहिने सामग्री लिएर जान्छ। साथसाथै समस्या हुँदाखेरि उसले अरू थोक पनि लिएर जानुपर्छ। यदि घाउ छ भने घाउको लागि मलम लिएर उसले जानुपर्छ। यदि कोही मान्छे टाउको दुखेको छ भने उसले त औषधि लिएर जानुपर्ने हुन्छ। र कोही भोका छन् भने उनीहरूको निम्ति चाहिँ भोजन लिएर जानुपर्ने हुन्छ। किन यो चाहिँ अब चाहिँ सञ्चारकर्मी भएको त एकदमै ठुलो भएको छ, यसको दायरा फराकिलो भएको छ। त्यसकारण चाहिँ यो देख्दै गर्दाखेरि हामीले पनि रिपोर्टिङ गर्ने क्रममा अभावमा भएका मानिसहरूलाई चामल लिएर, दाल लिएर, तेल लिएर, नुन लिएर हामी उहाँको समक्ष पुग्यौँ। हजुर, जस्तो तपाईँको भिडियोहरू हेरेर केही योगदान गर्ने व्यक्तिहरूले योगदान गर्न चाहेको हो उहाँहरूले चाहिँ भिडियो हेरेर पनि हामीलाई चाहिँ अब पहिलेदेखि नै यो लकडाउन मात्र होइन कि पहिलेदेखि नै हामीले चाहिँ धेरै व्यक्तिहरूलाई हामीले सहायता सहयोग पुर्यायौँ र त्यो सिलसिला चाहिँ अहिले चाहिँ बढी नै हामीले चाहिँ उहाँ विभिन्न व्यक्तिहरूलाई कुनै धर्म, लिङ्ग, जाति भन्दा पनि मानवता
मानवता ठुलो रहेछ अनि मानवताको लागि हामीले कुनै भेदभाव नगरिकन उहाँहरूलाई हामीले सहायता सहयोग मद्दत पुर्याइरहेका छौँ हामीले सक्ने चाहिँ। हजुर, अलिकति पृष्ठभूमि बताउन कसरी सुरुवात भयो? जस्तो पहिला हामीले के देखेका थियौँ भने तपाईँहरूले चाहिँ पहिला कतै कतै सडक पनि बाँडिरहनु भएको थियो, त्यस्तै गरी एउटा टहरामा बस्ने एउटा बाजेलाई पनि तपाईँहरूले निःशुल्क खाना वितरण गर्नुभएको छ इनिसियल डेजमा। त्यसको अलिकति यसमा चाहिँ धेरै कुराहरू जोडिएका छन्। त्यसमध्येमा चाहिँ हाम्रो मित्र तुलसीजीले खाना वितरण निरन्तर रूपमा गरिरहनु भएको थियो। हामीले चाहिँ यता मैले आफैले चाहिँ उहाँलाई चाहिँ यता ललितपुरतिर पनि ल्याउनुहोस् खाना, यहाँ धेरै मानिसहरू छन् यो हामीले देखिरहेका थियौँ र हामीले विभिन्न ठाउँमा चाहिँ उहाँसँग सहकार्य गऱ्यौँ र सहकार्य गर्दाखेरि हामीले अन्जु पन्तलाई पनि हामीले राहत वितरणमा खाना वितरणमा विशेष गरेर खाना वितरणमा हामीले विभिन्न ठाउँमा उहाँलाई सहभागिता गरायौँ र त्यसपछि अब सरकारको एउटा परिपत्र आयो कि अब खाना चाहिँ ओपन रूपमा खुल्ला रूपमा चाहिँ नगर्नु भनेर चाहिँ ललितपुर प्रशासनले चाहिँ आएको कारणले चाहिँ हामीले चाहिँ त्यसो भए अब के गर्ने भन्दाखेरि आफैले यहाँ हामीले चाहिँ सुरु गऱ्यौँ अनि सुरु गर्दाखेरि हामीले चाहिँ थोरै व्यक्तिहरूलाई जो चाहिँ एकदमै निडेड छन् हैन, एकदमै अभावमा छन् उहाँहरूलाई हामीले भन्यौँ यदि पहिला त तपाईँ सरकारसँग जानुहोस्, वडासँग जानुहोस्, नगरपालिकामा जानुहोस् र उहाँहरूसँग माग्नुहोस् र यदि त्यहाँ पनि सम्भव भएन भने किनकि नगरपालिकाले वडाले त धेरैलाई हेर्नुपर्छ, सयौँ हजारौँ मानिसहरूलाई हेर्नुपर्ने हुन्छ, सबैलाई दिने सम्भव थिएन। अनि जो चाहिँ एकदमै अभावमा रहेका व्यक्तिहरूलाई हाम्रोमा आउनुभयो र हामीले पहिला चामल दियौँ, त्यसपछि हामीले चाहिँ उहाँहरूलाई निःशुल्क खानाहरू चाहिँ सित्तैमा उहाँहरूलाई हामीले अहिलेसम्म 43 दिन भयो, आजसम्म 43 दिनसम्म उहाँहरूलाई हामीले खाना वितरण गरेका छौँ। हाम्रो टिम छ अनि यो टिमले एकदमै अहोरात्र खटेर चाहिँ काम गरिरहनु भएको छ। हामी 7-8 जना टिम छौँ अनि त्यो टिमले चाहिँ कसैले खोज्ने, कसैले पकाउने, कसैले चाहिँ व्यवस्थापन गर्ने अनि यो टिमले चाहिँ एकदमै ठुलो योगदान दिइरहेको छ। यी टिमलाई पनि म धेरै धन्यवाद दिन्छु। अनि त्यसपछि हाम्रा दिने व्यक्तिहरू पनि हामीले चाहिँ पाएका छौँ अनि उहाँहरूलाई चाहिँ भनिदिँदाखेरि ल यस्तो चाहियो भन्दाखेरि उहाँहरूले नाइ नास्ता केही पनि नभनिकन कति व्यक्तिहरूले हामीलाई सहायता र सहयोग गरिरहेका छन्। यसरी नै हामीले चाहिँ 43 दिनसम्म निरन्तर रूपमा खाना वितरण गरिरहेका छौँ। हजुर, पहिला जस्तो तपाईँले राहत वितरण गर्नुभएको थियो, जस्तो चामल दिनुहुन्थ्यो, दाल दिनुहुन्थ्यो हैन, कसरी त्यो त्यसबाट तपाईँ यतापट्टि सर्ने निःशुल्क फुड प्रोभाइड गर्नेतिर तपाईँले चाहिँ आफ्नो भनौँ न सोच्नुभयो? यो चाहिँ हामीले गर्ने नै भनेर हामीले चाहिँ सुरुवात गरेका होइनौँ, तर अवस्था र परिस्थितिले चाहिँ हामीले चाहिँ यो सुरुवात गर्नुपर्ने चाहिँ हामीले महसुस गऱ्यौँ। त्यसपछि हामीसँग केही पनि थिएन र त्यसपछि हाम्रो आदरणीय मित्र दाइ जीएस आले अनि त्यसपछि उहाँसँग भएका टिम र मसँग भएका टिम हामी सबैजना छलफल गऱ्यौँ र त्यसपछि हामीले चाहिँ डाक्टर सुभाष सुब्बा लिम्बूसँग हामीले केही रकमहरू र त्यसपछि केही चामल र त्यसपछि केही कुराहरू ल्यायौँ। त्यसपछि हाम्रो राजेश मगर पास्टर हुनुहुन्छ, उहाँसँग हामीले केही भाँडा कुराहरू चाहिँ खोज्ने काम भइयो र उहाँले चाहिँ एकै कलमा चाहिँ ल हुन्छ लिन आउनुहोस् भन्नुभयो। त्यस सुमन मगरले हामीलाई चाहिँ सुरुवातमा भाडा दिनुहुन्छ, अहिलेसम्म अहिले प्रयोग गरिरहेका छौँ। त्यसपछि हामीसँग एल्सदाई नेपाल सुभाषले उहाँले पनि भाडा दिनुभयो। त्यसपछि यही चाहिँ विभिन्न कुरा हामीले खालि संयोजकको भूमिका गऱ्यौँ र विभिन्न कुरालाई एक ठाउँमा ल्याएर चाहिँ पकाउने काम चाहिँ हामीले चाहिँ गरेका हौँ। हजुर, अब के जान चाहन्छ भने जस्तो यो लकडाउन पीडितहरू जस्तो तपाईँमा अलिकति सङ्ख्या बढिरहेको छ भन्ने सुनेको छ, कति हो? यो चाहिँ किन भन्दाखेरि जब उहाँहरू आउनुहुन्छ र एकजनाले चाहिँ दुःख पाएर उहाँले खाना त्यो लगेर खाइरहनु भएको छ अनि अर्को व्यक्ति आउँछ तपाईँलाई यो खाना कसरी प्राप्त गर्नुभयो, मलाई पनि दुःख छ, मलाई पनि भनिदिनु कहाँ छ के छ त तपाईँले गएर भनिदिनुहोस् भन्नुहुन्छ। अनि हामीले चाहिँ के भन्छ भने जतिजना हामीले दिइरहेका छौँ अब हामीसँग पनि एकदमै थाहा भएर हामीले गरेका छौँ र हामीसँग बहुत एकदमै थोरै स्रोत र साधन छ, त्यसलाई चाहिँ कसरी चाहिँ म्याक्सिमम अधिकतम रूपमा प्रयोग गर्ने भनेर हामीले चाहिँ अहिले तपाईँ आवाज पनि सुन्नुहुन्छ, अहिले यहाँ खाना पनि पाकिरहेको छ, यो पनि दर्शकहरूलाई इन्ट्रेस्टिङ हुनसक्छ। हामीसँग राम्रो यो स्टुडियो पनि होइन सुनिन्छ आवाज, त्यसकारण चाहिँ
यसरी नै हामीले चाहिँ म्याक्सिमम चाहिँ मानिसहरूमा कसरी पुग्न सक्छ, म्याक्सिमम कसरी चाहिँ स्रोत साधनमा प्रयोग गर्ने भनेर नै ती व्यक्तिहरूलाई जो आएका व्यक्तिहरूलाई कम्ती पनि नफर्काउँ। उहाँहरू किन भोकले आउनुभएको हो, दुःखमा आउनुभएको हो, त्यत्तिकै मानिसले मागेर चाहिँ खाँदैन। त्यस कारण चाहिँ दुःख परेर समस्या परेर उहाँहरू आउनुभएको व्यक्तिलाई प्रायः हामी चाहिँ अब खानै सक्यो भने चाहिँ अब बिल्कुलै हो। तर हामीले कति बेला हामीलाई फेरि पर्खनुहोस् हामी पकाउँछौँ वा हाम्रो निम्ति पनि पकाएको कति बेलामा हामीले खानेकुराहरू यो खानाहरू चाहिँ हामीले उहाँहरूलाई दिएका छौँ, बरु हामी पछि खाउँला भनेर। त्यस कारण हाम्रो यहाँ आएका मानिसहरूलाई हामी कसैलाई पनि प्राय हामीले फर्काएको हामीसँग त्यो अनुभव छैन। हजुर, जस्तो अब अहिलेसम्म त तपाईँले टोटल कतिजनालाई चाहिँ यसो निःशुल्क खाना प्रोभाइड गर्नु भइसकेको छ टोटल? हामीले सुरुवात क्रममा हामीले बिहान बेलुका नै हामीले खाना खुवाउने गऱ्यौँ। लगभग 300 जनालाई, लगभग 600 जना, त्यो 4-5 दिनै चल्यो। र त्यसपछि चाहिँ हाम्रो स्रोत र साधनले पनि भएन, एकदमै खट्नुपर्ने, एकदमै त्यसलाई मेहनत गर्नुपर्ने, समय धेरै लाग्नुपर्ने, बिहानदेखि बेलुकासम्म चाहिँ 5-6 जनाले पनि नसक्ने रहेछ। यो चाहिँ काम एकदमै गाह्रो काम रहेछ। अनि त्यसपछि चाहिँ अब त्यसो भए जो व्यक्तिहरूलाई बरु हामी एकपल्ट तपाईँ ल्याउँछौँ। तपाईँहरूको त्यो अब ग्यास पनि त्यो बेलामा एकदम सर्टेज थियो, त्यस कारण तपाईँहरू बेलुका पकाउनु होला, बिहानको चाहिँ तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ भनेर भने चाहिँ उहाँले पनि हुन्छ ठिकै छ, हाम्रो ग्यासको बचत हुन्छ भन्ने कुरा आयो। र त्यो बेला एकदमै ग्यास सर्टेज थियो। त्यसपछि हामीले चाहिँ यसरी चाहिँ अनि बिहान बेलुका को साटो हामीले बिहान मात्र गरौँ। लगभग अहिले हामीले चाहिँ 15,000 बट्टा त्यो प्याकेट भनेको अहिलेसम्म गएको छ। हामीले लगभग 15,000 व्यक्तिलाई चाहिँ बिहान सुरुवातमा, अहिले चाहिँ के अरे बिहान बेलुका सुरुमा र अहिले चाहिँ बिहान चाहिँ हामीले चाहिँ लगभग वितरण गरेका छौँ। र हामीले 1000 भन्दा बढी व्यक्तिहरूलाई हामीले चाहिँ राहत वितरण गरिसकेका छौँ। हजुर, जस्तो भनौँ न तपाईँले कुनै व्यक्तिलाई खुवाउनु पर्छ, खुवाउँदाखेरि धेरै मेहनत गर्नुपर्ने हुन्छ। जस्तो तपाईँलाई रासन जुटाउनु पर्यो, तपाईँले ग्यास ल्याउनु पर्यो, विभिन्न मान्छेहरूसँग भन्नु पर्यो, यो सबै कसरी म्यानेज गरिरहनु भएको छ तपाईँ? यो चाहिँ एकदमै जटिल काम रहेछ, एकदम सजिलो छैन। यदि यो सजिलो भए सबैले गर्थे हैन। अब सरकारले पनि सामूहिक मेस गर्ने भनेर वडाहरूले, त्यसपछि नगरपालिकाले गरे र कोही चाहिँ एकदमै चाँडो नै सुरुवात भयो, चाँडो नै बन्द भयो। अनि यो चाहिँ एकदम जटिल काम हो। जबसम्म तपाईँसँग दर्शन बोझ जबसम्म हुन्न, त्यो तपाईँसँग चाहिँ त्यो तिर्खा हुन्न, तबसम्म यो काम असम्भव रहेछ। एकदम दुःखको काम हो यो चाहिँ है। जसले गर्नुभएको छ, जतिले त जारी राख्नु भएको छ, तपाईँहरूले एकदमै असल काम गर्दै हुनुहुन्छ, राम्रो काम गर्दै हुनुहुन्छ। किन भन्दाखेरि यो एकदमै महत्त्वपूर्ण छ, किनकि पेट भर्नु भनेको सानोतिनो कुरो होइन। किनकि हामी आफ्नो यो काठमाडौँमा रहेर 3 जना 2 जना 5 जना परिवारलाई पार्न त कति गाह्रो छ। यत्रो मानिसहरूलाई लगभग 150 जनालाई खुवाउनु भनेको सानोतिनो कुरो पक्कै नै होइन, यो जोखिमपूर्ण छ। यो हामी चाहिँ कसरी यसलाई गरिरहेका छौँ भन्दाखेरि मेरो पर्सनल लिङ्कमा भएका व्यक्तिहरू जो मसँग फेसबुकमा जोडिनुहुन्छ, इमेलमा जोडिनुहुन्छ वा चाहिँ वचन टिभीमा जोडिएका व्यक्तिहरूले चाहिँ भाइ हामी के गर्न सक्छौँ वा दाइ हामी के गर्न सक्छौँ, भित्र के गर्न सक्छौँ भन्दाखेरि उहाँहरूले चाहिँ कति बेला कोहीले चामल किनिदिनुहुन्छ, कोहीले तेल किनिदिनुहुन्छ, कसैले तरकारी किनिदिनुहुन्छ, कसैले चाहिँ अरू सामग्री किनिदिनुहुन्छ। अनि अब कसैले अस्ति एकजना साथीले त ग्यास पनि किनिदिनु भयो एउटा चाहिँ, ल यो एकचोटिको लागि भनेर। त्यसपछि प्रायः चाहिँ हामीलाई ग्यास चाहिँ हामी आफैले किन्नुपर्छ र अरू सामग्री पनि हामीलाई कति बेलामा माग्दाखेरि पाइँदैन। त्यसपछि म आफैले पनि मेरो उबाट पनि मैले के अरे सामग्री किनेर हालेको छु। र अब यो चाहिँ अब कति बेलामा अभावमा गर्नुपर्ने हुन्छ, कति बेलामा दुःखमा गर्नुपर्ने हुन्छ। यसरी नै विभिन्न व्यक्तिहरूको स्रोत र साधनले अहिलेसम्म हामीले 43 दिनसम्म कन्टिन्यू गरिरहेका छौँ। हजुर, जस्तो जोखिमको कुरा गर्दाखेरि अलिकति कुरा गरौँ। जस्तो अहिले त कोरोना भाइरस छ नि, तपाईँलाई थाहा छ। अवश्य इनिसियल डेजमा मैले पनि तपाईँहरूको धेरै अब्जर्भ गरेँ, तपाईँले होम डेलिभरी पनि गर्नुभएको थियो। रात वितरण गर्दाखेरि चामलहरू सप्लाई गर्नुभयो, दालहरू सप्लाई गर्दाखेरि तपाईँले होम डेलिभरी गर्नुभएको थियो। अहिले चाहिँ अब यो निःशुल्क फुड दिने बेलामा चाहिँ ग्राहकहरू आफै आइरहेका छन्, पीडितहरू आफै आएर लिइरहेका छन्। स्वास्थ्यको कति जोखिम उठिरहेको छ जस्तो लाग्छ? पक्कै नै, किनकि सारा संसारमा यो कोरोना भाइरस फैलिएको छ। अनि यसले धनी गरिब सामाजिक अभियन्ता खाना खुवाउने वा सञ्चारकर्मी केही पनि भन्दैन, रोगले कसैलाई पनि छोड्दैन। त्यसकारण
आफै पनि यसमा सचेत हुनुपर्दछ। सरकारले वा डब्ल्युओले जुन कुराहरू भनेको छ त्यो कुराहरूमा हामीले चाहिँ पक्कै नै यी कुराहरूमा भनेको कुराहरूलाई हामीले आफूले अपनाउनुपर्छ कि यो हाम्रै लागि हो। र त्यसपछि जतिजनाहरू आउनुहुन्छ उहाँहरू चाहिँ कहीँ पनि जानुभएको छैन, उहाँहरूको काम पनि छैन। त्यसपछि उहाँ बाहिर आफ्नो गृह जिल्ला पनि जानुभएको छैन, गाउँ पनि जानुभएको छैन। उहाँ चाहिँ आफ्नो सेल्फ क्वारेन्टाइनमा उहाँ बस्नुभएको छ सबैजना। अब हामी पनि जतिजनाले टिममा हामी काम गरेका छौँ हामी पनि एकदम सचेत छौँ। एकदमै कति बेलामा हामी मास्क प्रयोग गर्छौँ, कति बेलामा हामी पन्जाहरू प्रयोग गर्छौँ, सेनिटाइजरहरू हामी प्रयोग गरिरहेका छौँ। र हामी अहिले पकाउने टिम लगायत हामीले जसलाई वितरण गर्छौँ उहाँहरूलाई अहिले ज्वरो आएको, रुवाखोकी आएको वा कुनै पनि त्यस्तो हामीले अनुभव गरेन। म पनि आफै कहिले पनि बिरामी भएन। यो लगभग 60 दिन भयो, लगभग अब 3 महिना हुँदैछ। अनि हामीले त एक्टिभ रूपमा काम गरेर 60-65 दिन भयो। त्यसमा चाहिँ हामीलाई कस्तो कुनै पनि त्यो चाहिँ सिम्टमहरू वा कुनै प्रकारको त्यस्तो चाहिँ 98 भन्दा चाहिँ वा 97 मात्र फरेनहाइट त्यो ज्वरो हामीले पनि नाप्ने पनि गर्छौँ, आफूलाई पनि सचेत गराउँछौँ। त्यसकारण चाहिँ हामी चाहिँ यसरी चाहिँ स्वास्थ्यलाई ख्याल गर्दै यो कामलाई निरन्तर गरिरहेका छौँ। हामी अलिकति सेकेन्ड लास्ट प्रश्न भन्नुपर्छ यसलाई। जस्तो तपाईँको यहाँ जुन निःशुल्क खाना लिन आउँछन् मानिसहरू, कस्तो प्रकारका पीडितहरू छन्? जस्तो कस्ता ठाउँमा बस्छन् यिनीहरू, कति दूरीबाट आउँछन्, अलिक बताइदिनुहोस् न। यो चाहिँ विशेष गरेर एकदमै आर्थिक रूपमा एकदमै कमजोर भएका व्यक्तिहरू उहाँहरू आइरहनु भएको छ। र उहाँहरू विशेष गरेर चाहिँ टहराहरूमा बस्नुहुन्छ। उहाँहरूको चाहिँ डेली वेजमा उहाँले काम गर्नुहुन्छ, दैनिक रूपमा। र आज के अरे बिहान काम गरे बेलुका खाने त्यस्तो प्रकारको छ। उहाँहरूको त्यस्तो ठुलो केही पनि छैन आय आर्जनको। र उहाँहरू चाहिँ यहाँ आएर चाहिँ हामीसँग खाना लिनुहुन्छ। र कति बेला चाहिँ 15 मिनट 20 मिनट हिँडेर पनि यहाँ आउनुभएको छ। अनि कति बेलामा हामी आफैले पनि उहाँहरूलाई कति बेलामा खाना पुर्याएका छौँ। अनि यसरी नै एकदम कमजोर आय भएका र टाढा नजिकबाट विशेष गरेर एकदमै खोलाको किनारमा बस्ने, टहरामा बस्ने त्यस्ता व्यक्तिहरू हामीसँग छन्। र कोही चाहिँ अपाङ्गताहरू पनि छन्, उहाँहरूको आफन्तहरू आएर बस्छन्। अनि कोही चाहिँ एकदमै अरू श्रीमानले नहेरेको र कतिको चाहिँ अब डिभोर्स भएको वा कतिको चाहिँ एकदमै समस्यामा परेका व्यक्तिहरू आइरहेका छन्। कति चाहिँ विद्यार्थीहरू पनि आइरहेका छन्। विद्यार्थीहरूले भन्ने छन् अब हामीसँग केही पनि छैन, त्यस कारण हामी यही लका खानेकुराहरू खान्छौँ भनेर उहाँहरूले भनेछन्। त समग्र रूपमा सबै क्षेत्रबाट चाहिँ व्यक्तिहरू टाढा नजिकबाट आइरहेका छन्। हजुर, दर्शकबिन्दुहरू तपाईँले अहिलेसम्म जे जति सुन्नुभयो एकदमै यथार्थपूर्वक कुराहरू छ। किनकि म चर्च टिभीका थोमस बोगटी आफूले पनि अब्जर्भ गरेको छु उहाँहरूको कामहरू र निहालेको छु। कुरा के छ भन्दाखेरि तपाईँलाई थाहा छ कि येशू प्रभुले कति महान काम गर्नुभएको थियो। 5000 जनालाई उहाँले खुवाउनु भएको थियो, 4000 जनालाई उहाँले खुवाउनु भएको थियो। सबै भोका र पीडितहरू थिए। अनि अहिले हाम्रो विश्वास थापाज्यू जो वचन टिभीका फाउन्डर हुनुहुन्छ, सेभ द लाइफका फाउन्डर हुनुहुन्छ, उहाँले मिडिया मार्फत र आफ्नो समाज सेवाको कार्य मार्फत उहाँले चाहिँ यस्ता समयमा चाहिँ दुईटै क्रिस्चियन नन क्रिस्चियन केही नभनिकनै जो आउनुहुन्छ उहाँलाई चाहिँ निरन्तर यस्तो राहत वितरण गरिरहनु भएको छ, निःशुल्क खाना वितरण गरिरहनु भएको छ। र म तपाईँलाई यही बिन्ती गर्न चाहन्छु कि यदि तपाईँ उहाँलाई सपोर्ट गर्न चाहनुहुन्छ, वचन टिभीलाई सपोर्ट गर्न चाहनुहुन्छ, सेभ द लाइफलाई सपोर्ट गर्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँले कन्ट्याक्ट गर्न नभुल्नु होला। तपाईँले वचन टिभी हेर्न सक्नुहुन्छ। हामी यहाँ एकछिनपछि तपाईँको तल हामी कमेन्ट सेक्सनमा अथवा हाम्रो डिस्क्रिप्सनमा पनि हामीले चाहिँ उहाँको फोन नम्बर पनि राखिदिनेछौँ। वचन टिभीको फोन नम्बर, त्यसै गरी सेभ द लाइफको फोन नम्बर, हाम्रो विश्वासी स्वयंको फोन नम्बर हामी त्यहाँ राख्नेछौँ। तपाईँले उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र तपाईँलाई थाहा छ कि लकडाउन लम्बिन सक्छ नेपालमा, किनभने नेपालमा चाहिँ सङ्क्रमित चाहिँ बढिरहेको कुरा तपाईँले भेटिरहनु भएको छ। अनि त्यस कारणले गर्दाखेरि अहिले भनिएको छ कि मान्छेलाई चाहिँ आवत जावत गर्न त दिएको छ, तर अझै पनि मान्छेले राम्रोसँग काम पाएका छैनन्। काम नपाएर उनीहरू निरन्तर आर्थिक मारमा परेका छन्। र आर्थिक मारमा पर्ने बित्तिकै जो व्यक्ति चाहिँ निरन्तर यहाँ निःशुल्क खाना लिन आइरहेको थियो, आज मात्र पनि 10 जना अझ थपिएको कुरा म आफैले स्वयं अब्जर्भ गरेको हुँ। त्यस कारणले गर्दाखेरि निरन्तर थपिरहेको छ। म तपाईँलाई बिन्ती गर्न चाहन्छु कि अवश्य पनि तपाईँले यो अभियानलाई, निःशुल्क खाना वितरण गर्ने अभियानलाई तपाईँले सपोर्ट गर्नुहोला, कन्ट्रिब्युट गर्नुहोला। आखिरमा विश्वास सर, हामी जाँदा तपाईँ के भन्न चाहनुहुन्छ? अवश्य नै हामी तपाईँलाई धेरै धन्यवाद छ। यो
बहुमूल्य समय दिनुभयो। यसरी तपाईँले आफ्ना मेरो विचार राख्ने मौका दिनुभयो। पक्कै नै यो निःशुल्क खाना भनेको चाहिँ एकदम महत्त्वपूर्ण रहेछ। जसरी चाहिँ युएसमा पनि अमेरिका पनि निःशुल्क खाना खुवाउने एकदमै धनी देश, एकदम प्रशस्त भएको देश, त्यस्तो देशमा पनि खाना वितरण निरन्तर रूपमा भइरहेको छ। त्यहाँको त प्रधानमन्त्री समेत भूपू प्रधानमन्त्री बाराक ओबामाले पनि खाना वितरण गरेको हामीले चाहिँ क्लिप्सहरू हेरिरहेका थियौँ। त्यसकारण चाहिँ यस्ता खाना खुवाउने अभियान एउटा समस्या आउँदा मात्र होइन, तर यसलाई चाहिँ किन समस्या चाहिँ व्यक्तिले कतिखेर भन्न सक्दैनन्, त्यसकारण चाहिँ यो खाना खुवाउने अभियान चाहिँ सधैँ गर्नुपर्छ। नेपालमा हामीले नसके पनि अरू व्यक्तिले गर्नुपर्छ। यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ, जसले गरेर मानिसहरू भोकाएर अरू समस्या भोकले गरेर मानिसहरू विभिन्न क्राइमहरू गर्छन्, विभिन्न चोर्ने, ढाँट्ने, लुट्ने गर्छन्। त्यसकारण चाहिँ कम्तीमा पनि मानिसलाई ती चिजहरूबाट बचाउनको निम्ति पनि हामीले भोजन उहाँहरूलाई उपलब्ध गराउनुपर्छ। मलाई बाइबलको खण्ड एउटा साह्रै नै मनपर्छ, त्यो तपाईँलाई म भन्न चाहन्छु। मानिस रोटीले मात्र बाँच्दैन भनेको पहिलो चाहिँ परमेश्वरको वचनले भन्छ रोटी, त्यसपछि वचन, होइन? त्यसरी भोको पेटमा कसैले पनि वचन सुन्न सक्दैन, सुसमाचार त्यो सुनिँदैन, त्यो निकम्मा हुन्छ। त्यसकारण पहिले तपाईँले चाहिँ व्यक्तिलाई रोटी दिनुभयो भने तपाईँले भन्न खोज्नुभएको, तपाईँले गर्न खोज्नुभएको त्यो कुरा त्यो मानिसले उसले सुन्दछ। त्यसकारण यो रोटीको अभियानलाई, यो खानाको अभियानलाई तपाईँहरूको साथ र सहयोग र मद्दत तपाईँले गर्न सक्नुहुन्छ। जे जति तपाईँले सानो ठुलो यसमा कुनै पनि एउटा शर्तहरू छैन। तपाईँले जति सक्नुहुन्छ, जे गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ, आएर हामीलाई साथ र सहयोग गरिदिनु होला। धेरै धन्यवाद यो समयको लागि। एम्बेसी सुतेर बस्नु भएन। इन्डियन एम्बेसी चाहिँ त्यत्तिकै यहाँ रहने होइन र भारतका नागरिकहरू दुःखमा छन् भने इन्डियन एम्बेसीले हेर्नु पर्यो, भारतीय दूतावासले हेर्नु पर्यो, नभए दूतावासको काम के लाएर। त्यसकारण यी नागरिकहरूले हार गुहार एम्बेसीले सुन्दैन भने एम्बेसी रहेको मतलब भएन, होइन? एम्बेसीले त तपाईँहरूको लागि काम गर्नुपर्छ पर्दैन? पर्छ।